काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा एक साता लम्बियो। स्टेसनरी र हार्डवेयर पसलका साथै होम डेलिभरी प्रयोजनका लागि होटल समेत खोल्न पाइने। कोटेश्वर जडीबुटी सडक खण्ड विस्तारको काम यो आर्थिक वर्षभित्रै सक्ने लक्ष्य लिए पनि निर्माणको काममा ढिलाइ। कोभिड संक्रमणको कारण समयमै सम्पन्न हुन नसकेको भनाइ। र शेयर बजारमा 19.5 अर्ब माथिको हालसम्मकै सर्वाधिक कारोबार। एकै दिन 38 अङ्कको वृद्धिसँगै नेप्से पनि 3000 अङ्क नजिक। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। काठमाडौँ उपत्यकामा असार 7 गतेसम्म निषेधाज्ञा थप गरिएको छ। आइतबार बसेको उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठकले उपत्यकामा असार 1 गतेदेखि असार 7 गतेसम्म निषेधाज्ञा थप गर्ने निर्णय गरेको हो। यसपटकको निषेधाज्ञामा अत्यावश्यक सेवा सुविधामा केही सहज गरिएको छ। अत्यावश्यक बाहेकका सार्वजनिक तथा निजी सवारी साधनलाई भने असार 7 गतेसम्मै सञ्चालनमा रोक लगाइएको छ। यद्यपि औषधि तथा स्वास्थ्य सामग्री सम्बन्धी पसल जुनसुकै समयमा निर्बाध रूपमा सञ्चालन गर्न पाइनेछ। तरकारी, फलफुल, खाद्यान्न, दुध डेरी, मासु, खानेपानी, ग्यास पसलहरू, किराना पसल र डिपार्टमेन्ट स्टोर ग्रोसरी मात्र बिहान 11 बजेसम्म सञ्चालन गर्न पाइने भएको छ। त्यस्तै पुस्तक पसल र प्रिन्टिङ प्रेसको हकमा बिहान 11 बजेसम्म सञ्चालन गर्न दिइने भएको छ। विकास निर्माण जन्य सामग्रीका पसलहरू, छड, सिमेन्ट, बिजुलीका सामान, स्यानिटरी हार्डवेयर पसल दिउँसो 4 बजेपछि सञ्चालन गर्न सकिने र ठूलो परिमाणको ढुवानी राति गर्न दिइने काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिनुभयो। यस्तै अत्यावश्यक वस्तुहरूको अनलाइन तथा टेक अवे सेवा होम डेलिभरी प्रयोजनका लागि काठमाडौँ उपत्यकाभित्र साँझ 7 बजेसम्म सञ्चालन गर्न दिइने पनि उहाँले बताउनुभयो। अझै कोरोनाको सङ्क्रमणद्वारा धेरै सुधार आइरहेको अवस्था छ। अझै घटि नसकेको कारणले 1 हप्ता चाहिँ अब हामीले थप गर्ने निर्णय गरेका छौँ। यसमा अलिकति सहजीकरण गरिएको छ। अहिले जस्तै अब यो खाद्यान्न, तरकारी, फलफुल, माछा मासु लगायतको यो बिक्री वितरणको लागि हामीले बिहान 9 बजेसम्म छुट्याएकोमा अहिले चाहिँ यसलाई टाइम एक्सटेन्सन गरेर दैनिक 11 बजेसम्म पसलहरू खुल्छन्। त्यो निर्बाध रूपमा सर्वसाधारण महानुभावहरूले एउटा अनिवार्य रूपमा मास्क लगाएर भौतिक दूरी कायम गरेर खरिद गर्न पाउनुहुनेछ। अर्को, विद्यार्थीहरूको अब अनलाइन कक्षाहरू पनि सुचारू हुने भएको हुनाले पुस्तक किन्नलाई पनि समस्या हो भन्ने कुराहरू आयो। त्यसलाई पनि मध्यनजर राखेर हामीले अहिले पुस्तक पसल पनि बिहान 11 बजीसम्म खोल्न दिने भनेर निर्णय गरेका छौँ। अर्को, यो अब सार्वजनिक निर्माण र निजी निर्माणका कामहरू त अब हामीले सञ्चालन गर्न दिएको अवस्था हो। तर अब हार्डवेयरको पसलहरू चाहिँ सञ्चालन भएको अवस्था थिएन। अब यसलाई पनि अब हामीले दैनिक 4 बजे बेलुका 4 बजेदेखि खोल्न दिने भनेको छौँ। किन 4 बजे राख्ने भने अब 4 बजे पसल खोल्न दियो भने अनि उहाँहरूलाई ढुवानी गर्न पनि सजिलो होस् बेलुकाको टाइममा भनेर निर्माण सामग्रीको हकमा 4 बजेदेखि खोल्न दिएको छ। र कृषि कार्य हामीले सञ्चालन गर्न दिने भनेका छौँ। तर अहिले स्पेसल अब यो खेतीको सिजन भएको हुनाले अब यो कृषिसँग सम्बन्धित मल, बिउ होइन, त्यसपछि अत्यावश्यक कुराहरू पनि निर्बाध रूपले ढुवानी गर्न दिने भन्ने व्यवस्था गरिएको छ। त्यसै गरी यो अनलाइन डेलिभरी होइन, जस्तै होम डेलिभरी गर्नको निम्ति पनि हामीले दैनिक रूपमा अब दिने भनेका छौँ।
त्यसबाहेक सवारी साधन मर्मतका लागि वर्कसपहरू बेलुका 9 बजेदेखि बिहान 9 बजेसम्म सञ्चालन गर्न दिने, निर्माण सामग्री ढुवानीका लागि सवारी साधन राति 9 बजेदेखि बिहान 5 बजेसम्म सञ्चालन गर्न पाइने लगायतका साबिकको निर्णय भने यथावत नै छ। नेपाल विज्ञापन सङ्घ आनले विज्ञापनको क्षेत्रमा विज्ञापन व्यवसायीलाई उपेक्षा गरी एकद्वार नीति ल्याउन लागि भन्दै त्यसको विरोध गरेको छ। सङ्घको स्थापना दिवसको अवसर पारेर आइतबार आयोजना गरिएको रक्तदान कार्यक्रमपछि संक्षिप्त प्रतिक्रिया दिँदै सङ्घका अध्यक्ष सोम धितालले विज्ञापन बोर्डले ऐन कानुन तथा निर्देशिका बनाउँदा विज्ञापन एजेन्सीको भूमिकालाई खुम्च्याउने गरी बनाउँदै गरेको भन्दै ऐन कानुनलाई विज्ञापन व्यवसायी मैत्री बनाउनु पर्ने बताउनुभयो। उहाँले बोर्डले सरकारी विज्ञापन दामाशाही तरिकाले बाँड्नुपर्ने धारणा राखेकाले सञ्चार माध्यमको प्रभाव पहुँचका आधारमा दिनुपर्ने बताउनुभयो। विज्ञापनमा एकद्वार नीति सञ्चार माध्यम, विज्ञापन व्यवसायी र सरकार सबैको लागि प्रत्युत्पादक रहेको पनि उहाँले बताउनुभयो। एकद्वार नीति एकदमै त्यो प्रत्युत्पादक छ, त्यो सञ्चार माध्यमलाई पनि, विज्ञापन व्यवसायीलाई पनि र सरकारलाई पनि प्रत्युत्पादक छ। त्यसो भएर त्यो व्यवस्था अनुसार हुनुहुँदैन भन्ने हाम्रो हिजो पनि माग थियो, आज पनि छ, भोलि पनि रहन्छ। त्यो भएर एकद्वार प्रणाली खारेज गर्नुपर्छ र विज्ञापन क्षेत्रको उत्थानको लागि विज्ञापन बोर्डले काम गर्नुपर्छ। विज्ञापन क्षेत्रको विस्तारको लागि, मिडियाको उन्नतिको लागि, विज्ञापन व्यवसायीहरूको स्तर उन्नतिको लागि विज्ञापन बोर्डले काम गर्नुपर्छ र यसले अन्तर्राष्ट्रिय मार्केटलाई पनि सर्च गर्नुपर्छ र विज्ञापन सङ्घ त्यसको लागि तयार छ भन्ने कुरामा हामीले कुरा गर्दै आएछौँ। अब भोलिको दिनमा हेरौँ, अप्ठ्यारो पर्यो भने हामी कानुनी बाटो पनि लिन्छौँ र सङ्घर्षका अरू बाटो पनि हामीसँग तय छ। नेपाल विज्ञापन सङ्घका पूर्व अध्यक्ष रविन्द्र रिजालले पनि सरकार अथवा निजी क्षेत्रले गर्ने विज्ञापन सम्बन्धी काम विज्ञापन व्यवसायी मार्फत जाँदा नै मिडिया हाउसलाई सहज हुने बताउनुभयो। विज्ञापनसँग सम्बन्धित नीति नियम बनाउँदा यस सम्बन्धी विज्ञहरूसँग छलफल परामर्श नगरिएको भन्दै उहाँले आगामी दिनमा सम्बन्धित विषय विज्ञको सुझाव लिनुपर्ने धारणा पनि व्यक्त गर्नुभयो। नेपाल सरकारले होस् अथवा निजी क्षेत्रले गर्ने विज्ञापन व्यवसायीबाटै जाँदाखेरिमा चाहिँ मिडियालाई पनि सहज हुने र विज्ञापन व्यवसायीले पनि आफ्नो काम गर्न पाउने भएर चाहिँ हामी त्यो उद्देश्य राखेका हौँ। तर अब सरकारमा बस्नेहरूको जस्तो अहिले पनि आयो होइन, पत्रकारको नाममा चाहिँ नि विज्ञापन गरे बापत निजी क्षेत्रले पनि 10% दिनुपर्ने भनेपछि सरकार के चाहन्छ भन्दाखेरिमा पत्रकार भन्न साथै बहुतै खुसी भएर सरकारको पक्षमा राम्रा समाचार लेख्छन् भन्न ठान्छन् कि कसरी दिन्छ मिडियाले 10%? हामीले 15% दिन त मिडियालाई गाह्रो छ भने थप 10% उसले कहाँबाट ल्याएर दिन्छ होइन? त्यो कुरो सोच्ने, एकछिन त्यो विषयमा जानकार मान्छेसँग सल्लाह लिने र नेपालमा अहिलेसम्म नेपाल बन्न नसक्नुको मुख्य कारणै यही हो। कुनै पनि काममा चाहिँ नि सम्बन्धित विज्ञलाई राखेर सरसल्लाह सुझाव नलिकन गरिने भए भएर आजसम्म देश अस्तव्यस्त पनि भएको त्यही भएर। सङ्घले विज्ञापन व्यवसायलाई अप्ठ्यारो पार्ने काम गरिए कानुनी बाटो समात्नुका साथै सङ्घर्षको कार्यक्रम गर्ने चेतावनी पनि दिएको छ। सङ्घले आफ्नो स्थापना दिवसको अवसर पारेर आइतबारदेखि असार 7 गतेसम्म विज्ञापन सप्ताह मनाउँदैछ। सवारी साधनको अधिक चापका कारण सधैँ जस्तो घण्टौँ जाम हुने कोटेश्वर जडीबुटी सडक खण्ड विस्तारको काम यो आर्थिक वर्षमा पनि सम्पन्न नहुने भएको छ। कोटेश्वर जडीबुटी सडक खण्ड 8 लेनमा विस्तार गर्ने काम असार महिनाको अन्त्यसम्ममा सम्पन्न गर्ने लक्ष्य लिए पनि कोभिड-19 सङ्क्रमणलाई देखाउँदै निर्धारित समयमा काम सम्पन्न नहुने भएको हो। टुण्डी सुसन जेभी निर्माण कम्पनीले 7 करोड रुपैयाँमा 2078 सालको असारसम्ममा निर्माण कार्य सम्पन्न गर्ने गरी जिम्मा लिएको थियो। तर सडक विस्तारको काम हालसम्म 60% मात्रै सम्पन्न भएको छ। सरकारले कोटेश्वर जडीबुटी सडक खण्ड घण्टौँसम्म जाममा बस्नुपर्ने बाध्यताको अन्त्य गर्ने र त्यहाँ प्रवेश गर्ने सवारीको सङ्ख्या पनि 30% भन्दा धेरै कटौती गर्ने योजनाका साथ गत वर्षको भदौ महिनामा नै 6 महिनाभित्र उक्त खण्ड सम्पन्न गर्ने गरी काम सुरु भएको उल्लेख गरेको थियो। तर ठेका प्रक्रिया सुरु गर्न नै त्यसको करिब 3 महिना लागेको थियो। सडक डिभिजन काठमाडौँका प्रमुख इन्जिनियर कुबेर नेपालीले हालसम्म निर्माणको काम 60% सकिएको जानकारी दिँदै निषेधाज्ञाका कारण समयमै काम सम्पन्न गर्न अवरोध आएको बताउनुभयो।
कोटेश्वर जडीबुटी सडक खण्डको जाम व्यवस्थापन गर्नलाई नेपाल सरकारले तात्कालिक अल्पकालिक र दीर्घकालिक योजनाहरू बनाइराखेको छ। त्यसै सिलसिलामा हाल यो तात्कालिक कार्ययोजना अन्तर्गत कोटेश्वर तर्फबाट जडीबुटी हुँदै पेप्सीकोला जाने र भक्तपुर अथवा पेप्सीकोला तर्फबाट आएका सवारी साधनलाई बालकुमारी पुलतर्फ जानलाई डेडिकेटेड लेन छुट्याउने थप चौडाइ अनुसार स्पेस पनि जडीबुटी चोकमा बोटलनेक जस्तै भएको हुनाले त्यसलाई तात्कालिक रूपमा अगाडि बढाउने र जडीबुटीको मनोहरा पुलको अन्डरपास खोल्ने, त्यो सँगसँगै भएको यातायातको सवारी साधनहरूको स्ट्यान्डलाई चाहिँ अन्यत्र व्यवस्थापन गर्ने गरी एउटा त्यसको अङ्गको रूपमा यो कोटेश्वर जडीबुटी सडक खण्ड विस्तारको आयोजना अगाडि बढिराखेको छ। र यो टुन्दी सुसन जेबी भन्ने निर्माण व्यवसायीसँग 7 करोडको सम्झौता रकममा काम सुरु भएको हो र 2078 असारसम्म कार्य सक्ने गरी प्रारम्भिक लक्ष्य लिएकोमा हाल निषेधाज्ञाको कारणले यसलाई धेरै अवरोधहरू आए तापनि अहिले करिबन हाम्रो 60% भन्दा माथि काम सकिएको छ। मौसम राम्रो भएमा यसै आर्थिक वर्षभित्रमा कोटेश्वरबाट जडीबुटीतर्फ जाँदाको दाहिने तर्फको विस्तारित 3 लेन बराबर कालो पत्रे गर्ने साथै हरियाली क्षेत्र र फुटपाथ बनाइसक्ने र देब्रेतर्फ एउटा निजी घरको मुआब्जा सम्बन्धी कानुनी समस्याका कारण अल्झिएका काम भने सम्पन्न गर्ने पनि प्रमुख नेपालीले जानकारी दिनुभयो। मौसमले साथ दिएमा हामी कोटेश्वरबाट जडीबुटीतर्फ जाँदाको दाहिने तर्फको विस्तारित भएको 3 लेन बराबरको स्पेसलाई कालोपत्रे गर्ने र त्यसको हरियाली क्षेत्र फुटपाथहरू बनाइसक्ने भन्ने हाम्रो अझै पनि लक्ष्य छ। अब त्यो मौसममा भर पर्ने कुरा रह्यो र देब्रेतर्फ पनि एउटा निजी घरको मुआब्जा सम्बन्धी विषय अलिकति कानुनी जटिलताको कारणले सल्टिन नसकेको हुँदा त्यो पनि टुङ्गिने हामी लागिराखेका छौँ। त्यो बाहेकको खण्डमा चाहिँ हामी यही असारसम्ममा केही नतिजा दिने गरी हामी लागेका छौँ। अब अरू मौसमको मात्रै भर छ। सरकारले कोटेश्वर जडीबुटी सडकमा देखिएको दैनिक जाम समाधानका लागि अल्पकालीन र दीर्घकालीन योजना बनाएर अघि बढेको छ। अल्पकालीन योजनाका रूपमा डेडिकेटेड लेन बनाउन सुरु भएको हो भने दीर्घकालीन योजनाका लागि जापान सहयोग नियोग जाइकाको सहयोगमा अन्डरपास निर्माण गर्ने गरी काम अगाडि बढेको छ। सरकारले बजेट वक्तव्य मार्फत पनि 3 कुनेमा सुरुङ मार्ग बनाउन 1 अर्ब 80 करोड रुपैयाँ विनियोजन समेत गरेको छ। मनसुन भित्रिएसँगै काठमाडौँ उपत्यका लगायतका मुलुकभरका विभिन्न स्थानमा किसानहरूलाई धान रोप्ने चटारो बढेको छ। मनसुन सामान्य अवस्था भन्दा चाँडो सुरु हुँदा जेठ महिनामा नै किसानहरूलाई धान रोप्ने चटारो बढेको हो। कोभिड-19 संक्रमणको जोखिम बढ्दो क्रममा रहे पनि काठमाडौँ उपत्यका लगायतका मुलुकभरका विभिन्न स्थानका किसानहरू धान रोप्न व्यस्त हुन थालेका छन्। मानव रोपेर मुरी उब्जने भएकाले पनि किसानहरूका लागि अहिले निकै महत्त्वको समय हो, जसका कारण कोभिड-19 संक्रमणको जोखिम मोलेरै भए पनि धान रोपाइमा रमाएका छन्। तर संक्रमण हुने डरले खेतमा काम गर्ने खेताला समेत पाउन मुस्किल देखिएको छ। ललितपुर छम्पी क्षेत्रको खेतमा भेटिएका किसान रामचन्द्र तामाङले संक्रमणको डरको बीचमा काम गर्नु परेको दुखेसो व्यक्त गर्नुभयो। अहिले त अब खासै सामानहरू पाउनलाई त धेरै गाह्रो नै छ हैन। तैपनि अब सरकारले बिहान बेलुका चाहिँ नि अब कृषि खाद्यान्नहरू अब कृषिदेखि लिएर खाद्यान्न सामानहरू चाहिँ हैन अब थोरै रूपमा भए पनि वितरण गर्ने 1-2 घण्टालाई खोल्ने गरेर ठाउँबाट बिहान गएर भए पनि अब खासै धेरै त छैन हैन। अनि थोरै भयो नि ल्याएर अनि यसो रोपाइ सुरु गरेको यसपालि। उहाँहरू पनि बुझेर आउनुहुन्छ त्यहाँको स्थिति कस्तो छ, कोरोना सङ्क्रमितहरू कतिका छन्, त्यस्तै ठाउँमा त जानुहुन्न। नभएको ठाउँमा चाहिँ यहाँतिर चाहिँ यस्तो छैन अहिलेसम्मलाई, अब हामी पनि सुरक्षित छौँ भनेर नै आउनुहुन्छ उहाँहरू पनि। खोज्नलाई चाहिँ गाह्रै छ अहिलेको स्थितिमा चाहिँ। उहाँहरू पहिला जसरी ल हामी खोजेर ल्याउँछौँ यसरी आउँछौँ भनेर सहज रूपमा चाहिँ काम गर्ने मान्छेहरू पाइँदैन अहिलेको स्थितिमा। काठमाडौँ उपत्यकामा जेठ 31 गतेसम्म निषेधाज्ञा तोकिएको छ। निषेधाज्ञाले घरबाट खेतसम्म आउन जान मल विषादी किन्न समस्या परेको किसानहरूले बताएका छन्। उपत्यकाको अधिकांश क्षेत्रमा ताइचिन र मनसुली खुमल 4 धान लगाउने गरिन्छ। यसका साथै
खुमल 11 र डोल क्षेत्रमा स्थानीय एक्ले धान पनि लगाउने गरिन्छ। काठमाडौँमा प्रख्यात रहेको पोखरेली मसिनो र थापचिनी धान भने हराइसकेको छ। पछिल्लो समय काठमाडौँको धानमा वर्णशंकर बिउले विकृति ल्याएको किसानहरूले बताएका छन्। बढी उत्पादन हुने लोभमा स्थानीय जातलाई छोडेर वर्णशंकर हाइब्रिड धान लगाउँदा स्थानीय धानको जात मासिएको अगुवा किसान उद्धव अधिकारीले बताउनु भयो। जहाँसम्म बिउको सन्दर्भ छ, बिउमा यसको आफ्नै खालको संस्कृति थियो। हामी बिउ भनेको हामी एग्रोभेटमा जाने प्र्याक्टिस थिएन। मलाई लाग्छ केही दशक अगाडिसम्म हामी किसानहरूसँग एक खालको ऐँचो पैँचो गरेर आरसार गरेर त्यही बिउहरूलाई हामी दशकौँसम्म रोप्थ्यौँ र पछि भएपछि केही उन्नत बिउहरू आउन थाले र ती उन्नत बिउहरूको खोजीमा हामी लाग्न थाल्यौँ। त्यसले बिस्तार बानी पारेर अहिले पछिल्लो चरणमा त धानको बिउमा हामी बिस्तार परनिर्भर हुँदैछौँ। हामी अहिले हुलमुलमा जिउ जोगाउने कुरा र अनिकालमा बिउ जोगाउने कुरा, धान जस्तो महत्त्वपूर्ण जुन कुलगा जस्तो उत्पादनमा अहिले पनि 10-11% योगदान दिइरहेको बाली हो, त्यो बाली चाहिँ अब बिस्तार त्यसको बिउ चाहिँ हामी परनिर्भर हुँदै गइसकेका छौँ र अहिले किसानहरू तहमा पनि यसको जनचेतनाको चाहिँ नि जरुरी देखिन्छ। किनभने किसानको त्यो एउटा बाध्यता पनि हो, धेरै फल्ने चिज किसानले खोजेर लगाउने कुरो उसको बाध्यता पनि हो। तर पनि त्यसले माटोमा पुर्याउने, त्यसको चाहिँ उर्वरतामा त्यसले पुर्याउने क्षतिको कुरा र त्यो नपुंसक बिउ जो चाहिँ विदेशी कम्पनीबाट ल्याएर हामीले खेतमा रोप्छौँ र पछि त्यसको पुनरुत्पादन क्षमता नहुने भएको कारणले गर्दा हामी पुनः अर्को वर्ष चाहिँ त्यही एग्रोभेटमै जानुपर्ने र बिस्तार 2-4 वर्षपछि चाहिँ हामीसँग भएका बिउहरू हाम्रा आँखा अगाडि नै हामीले थाहा पाउँदा या नपाउँदै पनि त्यो बिउहरू चाहिँ हामीबाट लोप हुने खालको परिस्थितिहरू अहिले नियमित रूपमा अगाडि बढिरहेको छ। स्थानीय जातको धान हराउँदा धान चामलसँग जोडिएको संस्कृति पनि हराएको पनि किसान अधिकारीले बताउनु भयो। साताको पहिलो दिन शेयर बजारमा हालसम्मकै सर्वाधिक शेयर कारोबार भएको छ। आइतबार शेयर बजारमा 19 अर्ब 55 करोड रुपैयाँ भन्दा धेरैको शेयर कारोबार भएको हो। यो दैनिक कारोबार रकम हालसम्मकै उच्च हो। बजारमा सर्वाधिक रकमको शेयर कारोबार हुँदा 220 कम्पनीको 3 करोड 70 लाख किता शेयर 1,82,430 पटक कारोबार भएको छ। कारोबार रकममा रेकर्ड कायम भएको दिन नेप्से परिसूचकमा समेत उच्च अङ्कको वृद्धि देखिएको छ। आइतबार नेप्से परिसूचक 38.32 अङ्कले बढेर 2983.10 अङ्कमा उक्लिएको हो। केही दिन यता नेप्सेमा देखिएको वृद्धिले भोलि सोमबार 3000 अङ्कमा उक्लिने सङ्केत देखिएको छ। नेप्सेमा दोहोरो अङ्कको हरियाली छाउँदा विकास बोइङ समूहको परिसूचक सर्वाधिक 8.24% बढेको छ। यस्तै वित्त समूहको परिसूचक 7.14% बढ्दा जलविद्युत समूहको परिसूचक 6.1, होटल र पर्यटन समूहको परिसूचक 4.73, वाणिज्य बोइङ समूहको परिसूचक 0.42 र उत्पादनमूलक समूहको परिसूचक 0.98% बढेको छ। बाँकी सबै समूहको परिसूचक राताम्य भएका छन्। यस दिन अरुण भ्याली हाइड्रोको सर्वाधिक 72 करोड 29 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। यस्तै लुम्बिनी विकास बैंक, नेशनल हाइड्रो पावर, नेपाल पुनर्बिमा कम्पनीको 53 करोड रुपैयाँ माथिको कारोबार हुँदा ज्योति विकास बैंक र अरुण काबेली पावरको पनि 40 करोड रुपैयाँ भन्दा धेरैको कारोबार भएको छ। आज कुल कारोबारमा आएका कम्पनीहरू मध्ये 104 वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 4 वटा कम्पनीको शेयर मूल्य बढेर सकारात्मक सर्किट लागेको छ। 4 वटा कम्पनीको शेयर मूल्य भने स्थिर रहेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा एक साता लम्बियो। स्टेसनरी र हार्डवेयर पसलका साथै होम डेलिभरी प्रयोजनका लागि होटल समेत खोल्न पाइने। कोटेश्वर जडीबुटी सडक खण्ड विस्तारको काम यो आर्थिक वर्षभित्रै सक्ने लक्ष्य लिए पनि निर्माणको काममा ढिलाइ। कोभिड संक्रमणको कारण समयमै सम्पन्न हुन नसकेको भनाइ।
र सेयर बजारमा 19.5 अर्ब माथिको हालसम्मकै सर्वाधिक कारोबार, एकै दिन 38 अङ्कको वृद्धिसँगै नेप्से पनि 3000 अङ्क नजिक। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्।